नमस्कार साथीहरु, आजको यस भिडियोमा म तपाईलाई 8 फ्यासन एसेन्शियल बताउन जाँदैछु। यदि तपाईलाई तपाईको फ्यासन स्टाइललाई सुधार गरेर सबैभन्दा राम्रो र हेन्सी बनिनु छ भने यस भिडियोलाई लास्टसम्म हेर्नु होला। यदि तपाईको वार्डरोबमा एउटा कालो र सेतो टी-शर्ट छैन भने तपाई कहिले फ्यासनको दुनियाँमा आफ्नो फ्यासनलाई सुधार गर्न सक्नुहुन्न। व्हाइट नत्र ब्ल्याक टी-शर्टलाई जेसँग नि लेयरिङ गरेर लाउन सक्नुहुन्छ। यदि तपाईसँग यो टी-शर्ट छैन भने आजै किन्नु होला। बजारमा डेनिम जिन्सको थ्री फिट आउँछ। स्ट्रेट फिट, स्लिम फिट, ब्यागी फिट जस्ता फिटहरु हुन्छन्। त्यसमध्ये तपाईलाई कुन मन पर्छ त्यही किन्नु होला। कलरमा तपाईले नीलो चुज गर्न सक्नुहुन्छ किनकि नीलो कलर सबैसँग म्याच हुन्छ। नीलो कलरको जिन्ससँग तपाईले टी-शर्ट, हुडी, स्वेटर सबैसँग स्टाइल गरेर राम्रो बनिन सक्नुहुन्छ। फर्मल पेन्ट तपाईको जुनै पनि ओकेजनमा लाउन सक्नुहुन्छ। क्याजुअली घुम्नु जाँदा नि यसलाई वेयरिङ गरेर लाउन सक्नुहुन्छ। यसलाई तपाईले ब्ल्याक कलरमा किन्नु होला किनभने ब्लू कलरमा डेनिम जिन्स छ। यदि सबै कुरा सेम कलरमा किन्यो भने त्यो वर्थ इट हुँदैन। जुत्ताहरु धेरै प्रकारको पाइन्छ। त्यसमध्ये व्हाइट स्निकर यस्तो जुत्ता हो जुन कि सबै आउटफिटसँग म्याच हुन्छ। त्यसलाई सेमी फर्मली, क्याजुअली सबै लुगासँग लाउन सकिन्छ। व्हाइट स्निकर किन्दा यो ध्यान दिनु कि यसमा धेरै अरु कलर नहोस्। थोरै थोरै अरु कलर भयो भने हुन्छ तर म्याक्सिमम कलर व्हाइट नै होस्। लोफर एउटा फर्मल आउटफिटमा युज हुने जुत्ता हो। यदि तपाई डेट बिहेतिर जाँदै हुनुहुन्छ भने यो एउटा बेस्ट अप्सन हो। लोफर किन्दा यसलाई ब्ल्याक कलरमा किन्नु होला किनकि ब्ल्याक कलरको लोफर सबै आउटफिटसँग म्याच हुन्छ। यदि तपाई अफिस अथवा स्कुल जाने स्टुडेन्ट हुनुहुन्छ भने स्वेटर तपाईको लागि बेस्ट अप्सन हो। स्कुल युनिफर्म एउटा फर्मल क्लोथ्स हो। तपाईले स्कुल युनिफर्मसँग हुडी लाएको राम्रो देख्दैन। त्यसैले स्वेटर इज द बेस्ट अप्सन। स्वेटर मेनली बेज ब्राउन कलरमा किन्नु होला किनकि यो सबैभन्दा बेस्ट हुन्छ। यो सबै आउटफिटसँग म्याच हुन्छ। ज्याकेट किन्नु लाग्नु भएको छ भने लेदर मटेरियलमा किन्नु होला किनकि यो तातो र स्टाइलिश हुन्छ। लेदर ज्याकेट अहिले ट्रेन्डमा नि छ। लेदर ज्याकेट किन्दाखेरि तपाईले ध्यान दिने कुराहरु चाहिँ के हो भने राम्रो लेदर होस्, राम्रो फिनिशिङ होस् र यसको कलर ब्ल्याक नत्र ब्राउन होस्। अरु कुनै कलरमा नकिन्नु होला किनकि त्यसलाई स्टाइल गर्न अलिक गाह्रो पर्छ। एसेन्शियलको कुरा गर्दा हुडी नहुने त कुरै भएन नि। हामी सबलाई थाहा छ हुडी कस्तो हुन्छ भनेर। यदि तपाईसँग एउटा नि हुडी छैन भने पहिले तपाईले प्लेन ब्ल्याकमा किन्नु होला किनकि यो भर्सेटाइल हुन्छ। यसलाई तपाईले जुनै पनि आउटफिटमा लाउन सक्नुहुन्छ। हुडी किन्दाखेरि ओभरसाइज नकिन्नु होला किनकि ओभरसाइज हुडी त्यति राम्ररी स्टाइल गर्न सकिदैन। हुडी किन्दाखेरि स्ट्रेट नत्र स्लिम फिटमा किन्नु होला। हुडी दुई टाइपको आउँछ, एउटा जिप वाला हुडी, अर्को नर्मल हुडी। यदि तपाईसँग पहिले एउटा हुडी छ भने जिप वाला हुडी किन्नु नत्र सिम्पल प्लेन ब्ल्याकमा किन्नु होला।